नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका नेकपा एमालेका नेता हिम्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त, पद तथा गोपनीयताको शपथ ग्रहण। बिहिबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न 15 निर्णय। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय। धनकुटाको छतर जोरपाटीमा चुइन्द्र बस्नेत र टिका बस्नेत च्याउ खेतीबाट मनग्य आमदानी लिँदै एक सिजनमा 10 लाख रुपियाँसम्म आमदानी लिँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजना पक्राउ पर्नेमा 12 जिल्लाका शिवकुमार सराफ। झापामा 17 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा एक पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिकाका विवेक अधिकारी। र धरान मेगा रेवाहाङ मेमोरियल बास्केटबल प्रतियोगिताको दोस्रो संस्करणको तयारी पूरा। के तपाईलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईँको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईँले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईँको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईँको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फँसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका नेकपा एमालेका नेता हिक्मत कुमार कार्कीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त भए पश्चात शपथ ग्रहण गराउनु भएको हो। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव नरेन्द्र श्रेष्ठका अनुसार प्रदेश प्रमुख खापुङले मुख्यमन्त्री कार्कीलाई नियुक्त गरी पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। सर्वोच्च अदालतले बिहिबार कार्कीको पक्षमा परमादेश दिएको थियो। नेपालको संविधानको धारा 168 उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त हुनुभएको हो। अब उपधारा 4 अनुसार उहाँले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। मत प्राप्त गर्न नसकेमा स्वत पदमुक्त हुनुहुनेछ। निवर्तमान मुख्यमन्त्री उद्धव थापा भदौ 4 गते प्रदेश सभाबाट लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै एमाले संसदीय दलका नेता समेत रहेका कार्कीले भदौ 7 गते सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। उक्त रिट निवेदनको पूर्ण इजलासबाट सुनवाई गर्दै परमादेश दिएपछि मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। सर्वोच्चका न्यायाधीश सपना मल्ल प्रधान, कुमार चुडाल र नहकुल सुवेदी सम्मिलित पूर्ण इजलासले परमादेश जारी गरेको थियो। 93 सदस्य कोशी प्रदेश सभामा सबैभन्दा बढी उपसभामुखसहित 40 सदस्य एमालेको रहेको छ। काङ्ग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद रहेका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न 15 निर्णय गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत अधिकृत स्तरका जम्मा 30 पदको स्थायी दरबन्दी अस्वीकृत गर्ने निर्णय गरेको छ। त्यसै गरी चिनको बेजिङमा भदौ 26-29 गतेसम्म आयोजना हुने नेपाल चिन संयुक्त व्यापार कार्यदलको दोस्रो बैठकमा सहभागी हुन सचिव
मधुकुमार मरासिनीको संयोजकत्वमा पाँच सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाई पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव मधुप्रसाद भेटवाललाई खटाउने निर्णय भएको हो। माथिल्लो तरौदी साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधार निर्माण गर्न गोर्खाको राष्ट्रिय वन क्षेत्रको जम्मा 4.924 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय पनि सरकारले गरेको छ। घर नजिकै बनाएका टनेलहरू, यही टनेलमा लगाएको च्याउखेतीसँगै रमाइरहेका छन् धनकुटाको छथर जरपाटी गाउँपालिका 6 चुन्द्र बस्नेत र उनकी श्रीमती टिका बस्नेत। बस्नेत दम्पतिलाई यति बेला च्याउ बिक्री गर्न भ्याइ नभ्याइ छ। बिहान सबैले च्याउ टिपेर यहाँका स्थानीय बजारहरूमा बिक्री गर्न पुग्नु दैनिकी जस्तै बनेको छ। विगत 5 च्याउ खेती गर्दै आएका छन् बस्नेत दम्पति। च्याउ खेतीबाट राम्रो आमदानी हुन थालेपछि च्याउ खेती रोजेका हुन्। च्याउ खेती रोजेपछि आमदानी गतिलो स्रोत बनेको छ। युवाहरू रोजगारको खोजीमा विभिन्न सहर पुग्ने गरेका छन्। तर बस्नेत दम्पतिले गरेको लोभलाग्दो च्याउ खेती एक उदाहरण बनेको छ। त्यस्तो चुन्द्र पनि रोजगारको खोजीमा मलेसिया र कतार पुगे, तर राम्रो कमाई नभएपछि गाउँमै फर्किएर व्यवसाय सुरु गरेका हुन्। गाउँ फर्केपछि 30 लाख लगानीमा च्याउ खेती सुरु गरेका चुन्द्र यति बेला खेतीबाट राम्रो आमदानी लिँदै आएका छन्। 4 अघि विष्णु एग्रो फर्म दर्ता गरी व्यावसायिक रूपमा च्याउ खेती गर्दै आएका छन्। 6 टनेलमा च्याउ खेती गर्दै आएका उनले दैनिक 200-300 किलो च्याउ उत्पादन गर्दै आएका छन्। समय समयमा विभिन्न समस्याहरूबाट ब्याङ्कबाट ऋण लिएरै पनि व्यवसायलाई निरन्तरता दिँदै आएको चुन्द्रको भनाइ छ। भविष्य ठिकै छ जस्तो लाग्छ, होइन? अब मेहनत धेर छ, होइन? अब मेहनत धेर भएपछि कहिले बिग्रिन्छ? एकैचोटिको हाम्रो लगानी डुबेछ, डुबिरहेको थियो 10-12 लाख रुपियाँ। अहिले त्यसलाई उकास्नलाई प्रयास गर्दैछु। अब त्यो अहिलेको साल चाहिँ ब्याङ्किङ लोन लिएर मैले 10 लाख रुपियाँ नोबिल ब्याङ्कबाट लिएर चाहिँ सुरु गरेको हो। अहिले राम्रै फर्स्ट लट त राम्रै फलिएछ। यो फर्स्ट लट राम्रो भएपछि अब राम्रै हुन्छ भन्ने लक्ष्य राखेको छु। यसताल चाहिँ ऋण उक्सिन्छु कि भन्ने सोच विचारमा काम गरिराखेको। पराईको भूमिमा गरेको श्रम र मेहनत आफ्नै गाउँमा गर्ने हो भने रोजगारको लागि भौतारी रहनु पर्दैन भन्ने एक उदाहरणको रूपमा यी दम्पतिले दिएका छन्। फर्ममा उत्पादन भएको च्याउ हरेक दिन बिक्रीका लागि टिप्ने, बजारसम्म पुर्याउने फर्मको हेरचाहमै उनीहरूको दिन बित्ने गरेको छ। च्याउको साथमा तरकारी खेतीबाट पनि राम्रो आमदानी लिँदै आएका छन्। घरमै परिवारको साथमा व्यवसायमा साथ दिँदै आउनुभएकी टिकालाई पनि आफ्नो व्यवसायबाट खुसी भएको बताउनुहुन्छ। एकदमै खुसी लाग्छ, सन्तुष्टि छु म। अब मान्छेहरू कति त विदेश गएर अब कति कमाउनको लागि विदेश जान्छन्, कति ऋणमा फसेर जान्छन्, र पनि अब त्यत्तिकै कोही चाहिँ ऋणै नतिरी आउँछन्। घरमा अब श्रीमतीहरूको यता हेरो उस्तै बेहाल भएको हुन्छ, विदेशमा छोरा मान्छेहरूले उस्तै दुःख गरिराखेको हुन्छ। त्यही भएर अब हामी चाहिँ यहीँ नै व्यवसाय गरेर बसिरहेका छौँ, घर व्यवहार चलाइरहेका छौँ। एकदमै खुसी लागेको छ मलाई। च्याउ बिक्रीबाट मात्रै एक सिजनमा 10 लाखसम्म आमदानी लिँदै आएका छन् यी दम्पतिले। कोशी राजमार्गको छेउमा फर्म रहेकाले बजारको समस्या छैन। यहाँ उत्पादन भएको च्याउ जिल्ला सदरमुकाम, स्थानीय बजार र तेह्रथुमको बसन्तपुर शुक्रबारी लगायतका बजारमा नै खपत हुँदै आएको छ। च्याउ बजारमा 250 रुपियाँले बिक्री हुँदै आएको छ। श्रम र मेहनत गरी गाउँमै राम्रो आमदानी लिन सकिने यी दम्पतिको च्याउ खेतीले उदाहरण दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा थप 1 पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 जिल्लाका शिवकुमार सराफ रहेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कटायतले जानकारी दिनुभयो। उहाँका अनुसार सुनचाँदी व्यवसायी समिति 12 अध्यक्ष समेत रहेका सराफलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार राति पक्राउ गरेको हो। राजस्व अनुसन्धान विभागको टोलीले गएको गत साउन 3 उक्त सुन बरामद गरेको थियो। उक्त प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 27 पुगेको प्रहरीले जनाएको छ। झापामा 17 बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा 1 पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 4 टाइटिङका 30
विवेक अधिकारी रहेका छन्। प्रहरीका अनुसार अधिकारीले ती बालिकालाई सोही ठाउँस्थित टाइटिङ खोलाको डिल नर्सरी घारीमा जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी धरान शाखाले महिलाहरूलाई लक्षित गर्दै शुक्रबार धरानमा तीज विशेष कार्यक्रम सम्पन्न गरेको छ। शाखा प्रबन्धक कृष्ण चौधरीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन क्षेत्रीय प्रमुख थिरुलोचन श्रेष्ठले गर्नुभएको थियो। हिन्दू महिलाहरूको चाड तीजमा लाइफ इन्सुरेन्समा आबद्ध महिलाहरूलाई पनि मनोरञ्जन गराउने उद्देश्यले कार्यक्रम गरिएको उहाँले बताउनुभयो। त्यसै क्रममा शुक्रबार नै पहिलोपटक अभिकर्ता बनेकाहरूलाई प्रशंसापत्र र बिमा सम्बन्धी जानकारीमूलक पुस्तक वितरण गरिएको थियो। त्यस गीतमा उत्कृष्ट प्रदर्शन गर्नेहरूलाई पुरस्कृत पनि गरिएको शाखा प्रबन्धक चौधरीले जानकारी दिनुभयो। अब खेल खबर। धरान मेगा रेवाहाङ मेमोरियल बास्केटबल प्रतियोगिताको दोस्रो संस्करणको तयारी पूरा भएको छ। यही भदौ 25 गतेदेखि 30 गतेसम्म मेगा हिमालयन कलेजको बास्केटबल कोर्टमा प्रतियोगिता हुने भएको हो। प्रतियोगिताका लागि धरान र धरान बाहिरका गरी 16 टिम सहभागी हुन लागेका छन्। प्रतियोगितामा कक्षा 12 सम्मका विद्यार्थीहरू सहभागी हुन पाउनेछन्। विजेताले नगद 20,000 रुपियाँ, उपविजेताले नगद 10,000 रुपियाँ सहित मेडल र ट्रफी पाउने आयोजकले जनाएको छ। त्यस्तै व्यक्तिगत विधामा पनि पुरस्कार वितरण गरिने जनाइएको छ। प्रतियोगिताको फाइनल खेल अघि 3-पोइन्ट कम्पिटिसन समेत हुनेछ। धरानका उदयमान बास्केटबल खेलाडी रेवाहाङ राईको स्मृतिमा प्रतियोगिता हुँदै आएको छ। धरान 18 बासी उनको 2077 साल माघ 20 गते निधन भएको थियो। समाचारको अन्त्यमा पुनःपटक मुख्य खबरहरू। सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका नेकपा एमालेका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त, पद तथा गोपनीयताको शपथ ग्रहण। बिहिबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न 15 निर्णय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय। धनकुटाको छतर जोरपाटीमा चुइन्द्र बस्नेत र टिका बस्नेत च्याउ खेतीबाट मनग्य आम्दानी लिँदै एक सिजनमा 10 लाख रुपियाँसम्म आम्दानी लिँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजना पक्राउ पर्नेमा 12 जिल्लाका शिवकुमार सराफ। झापामा 17 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा एक पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिकाका विवेक अधिकारी। र धरान मेगा रेवाहाङ मेमोरियल बास्केटबल प्रतियोगिताको दोस्रो संस्करणको तयारी पूरा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।